नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री देउवाद्वारा बिमस्टेकको शिखर सम्मेलनलाई सम्बोधन। बिमस्टेक क्षेत्रलाई संगठित बनाउन बौद्ध दर्शन प्रवर्धन गर्नुपर्ने भनाई। भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको दाबी रहने अध्यक्ष दाहालको भनाई। भोलि बस्ने गठबन्धन बैठकले निर्णय गर्ने दाबी। काठमाडौँको सुन्दरी जलमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार 2 बालिकाको मृत्यु, 1 जना गम्भीर घाइते। र त्रिदेशीय T20 सिरिजमा नेपाल र मलेसिया बीचको खेल जारी। लगातार दोस्रो जित निकाल्ने दुवै टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक क्षेत्रलाई जीवन्त र सङ्गठित बनाउनको लागि बौद्ध दर्शन प्रवर्धन गर्नुपर्ने बताएका छन्। आज बिहान बिमस्टेकको 5औं शिखर सम्मेलनलाई भर्चुअल सम्बोधन गर्दै देउवाले बिमस्टेक क्षेत्रलाई जोड्ने बलियो आधार बौद्ध दर्शन नै भएको बताएका हुन्। साथै प्रधानमन्त्री देउवाले गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने बुद्धिस्ट सर्किटलाई छिट्टै सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिएका छन्। बुद्धको जन्मस्थल लुम्बिनी, बुद्धत्व प्राप्त गरेको बोधगया, धर्मको प्रचार सुरु भएको सारनाथ र बुद्धले महापरिनिर्वाण प्राप्त गरेको कुशीनगरलाई जोड्ने गरी बुद्धिस्ट सर्किट योजना अघि सारिए पनि सञ्चालनमा भने आएको छैन। त्यस्तै प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका सम्बन्धमा पनि कडा कदम चाल्नुपर्नेमा जोड दिएका छन्। दिगो विकासका लक्ष्यहरू हासिल गर्नको लागि यसका कार्यक्रमहरू कार्यान्वयनमा पनि तीव्रता दिनुपर्नेमा प्रधानमन्त्री देउवाले जोड दिए। त्यस्तै प्रधानमन्त्री देउवाले खोप र स्वास्थ्य प्रणाली र सामाजिक सुरक्षामा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको दाबी रहेको बताएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले कांग्रेसले गठबन्धन हुने बारे निर्णय गरिसकेको र भोलि गठबन्धनको बैठक बस्ने जानकारी पनि दिए। विगत 4 वर्षमा गरेको काम र आउन सक्ने नतिजाबारे गहन अध्ययन गर्ने र त्यसैकै आधारमा टिकट पाउने नपाउने सहमति हुने उनको भनाइ छ। हामीले महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिराखेको छ। भोलि हामी गठबन्धनको बैठक बस्दैछौँ। सम्भवतः महानगरपालिकाको बारेमा केही न केही निर्णयमा हामी पुग्छौँ, तालमेलकै निर्णय हुन्छ। अध्यक्ष दाहालले माओवादीले गत निर्वाचनमा जितेका पालिकाहरूमा विकास राम्रो भएको र यसपटक माओवादीको भोट पनि वृद्धि हुने दाबी गरे। नारायणी नदीको तटबन्धको शिलान्यास लगायतका कार्यक्रमका लागि दाहाल बुधबार दिनभर चितवनमा रहनेछन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सुरक्षण मुद्रण सम्बन्धी सबै काम स्वदेशमै गर्ने तयारी भइरहेको बताएका छन्। काभ्रेको पनौतीमा सुरक्षण मुद्रण केन्द्रमा बन्ने बहुद्देश्य भवनको शिलान्यास कार्यक्रममा मन्त्री कार्कीले सुरक्षण मुद्रणलाई सरकारले उच्च प्राथमिकता दिई बजेट र कार्यक्रममा समावेश गर्दै आएको बताए। मन्त्री कार्कीले हाल पासपोर्ट, बैंक नोट, बैंक कार्ड, अन्तःशुल्क स्टिकर जस्ता सुरक्षण मुद्रण गर्न विदेशी संस्थामा भर पर्नुपर्ने बाध्यता रहेकाले सुरक्षण मुद्रण सामग्रीको आयात प्रतिस्थापनमा सहयोग पुग्ने बताए। हाल पासपोर्ट, बैंक नोट, बैंक कार्ड र अन्तःशुल्क स्टिकर जस्ता सुरक्षण मुद्रण कार्यका लागि विदेशी संस्थाहरूमा निर्भर हुनुपर्ने अवस्था रहेको छ।
मन्त्री कार्कीले स्वदेशमा नै सुरक्षण मुद्रणको कार्य सुरु भएपछि राष्ट्रिय महत्त्वका गोप्य सूचना डाटाबेस स्वदेशमा नै सुरक्षित भए हाल विदेशमा भण्डारण गर्नुपर्ने बाध्यताको अन्त्य हुने बताए। कार्यक्रममा सुरक्षण मुद्रण विकास समितिका अध्यक्ष रहेका मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले निर्माण छिटो सक्ने निर्देशन दिँदै मन्त्रालयले आवश्यक समन्वय गर्ने बताए। 35 करोडको लागतमा बन्ने बहुद्देश्य सुरक्षण मुद्रण भवन निर्माण हुन लागेको हो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जलमा टिप्परले ठक्कर दिँदा 2 बालिकाको मृत्यु भएको छ। बुधबार बुबा रोहन तामाङसँग मोटरसाइकलमा विद्यालय जाँदै गरेका 8 वर्षीय सृष्टि तामाङ र 4 वर्षीय श्रेया तामाङको टिप्परको ठक्करबाट मृत्यु भएको प्रहरीले जनाएको छ। बा 4 ख 6965 नम्बरको बालुवा बोकेको टिप्परले बा 51 प 8733 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा गम्भीर घाइते भएका रोहनलाई उपचारको लागि अस्पताल लगिएको छ। चालकको लापरवाहीका कारण दुर्घटना भएको र बालिकाको मृत्यु भएको भन्दै स्थानीयले प्रदर्शन गरेका छन्। स्थानीय बासिन्दाले दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। स्थानीयको प्रदर्शन बढ्दै गएपछि सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त तिलप्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार सर्वोच्चमा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको उपस्थितिमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले श्रेष्ठलाई शपथ खुवाएका हुन्। नेपाली जनता प्रचलित संविधान तथा अन्य कानुनप्रति पूर्ण निष्ठावान रही आफूले ग्रहण गरेको शपथ कार्यक्रममा सर्वोच्चका अन्य न्यायाधीश तथा कर्मचारीको उपस्थिति रहेको थियो। यसअघि मंगलबार संसदीय समितिबाट नाम अनुमोदन भए लगत्तै श्रेष्ठलाई राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायाधीशमा नियुक्त गरेकी थिइन्। विराटनगर उच्च अदालतका न्यायाधीश रहेका श्रेष्ठ फागुन 6 मा सर्वोच्चको न्यायाधीशका लागि सिफारिस भएका थिए। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्थापना दिवसको अवसरमा बिहान प्रभात फेरी निकालिएको छ। सिनानङ मंगलबाट सुरु भएको प्रभात फेरी महासंघको केन्द्रीय कार्यालय सञ्चार गृह पुगेर समापन भएको थियो। स्थापना दिवसका अवसरमा महासंघको केन्द्रीय कार्यालयमा रक्तदान निशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो। 2012 साल चैत्र 16 गते कृष्णप्रसाद भट्टराई सहितका अग्रजहरूले स्थापना गरेको संगठनले विभिन्न उतार चढाव पार गरी 66 वर्ष पूरा गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले सरकारले स्वास्थ्य बीमाको दायरामा सबै नेपाली आउन सके स्वास्थ्य उपचारमा सहजता हुने बताएका छन्। बुधबार नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा खतिवडाले पत्रकारहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य सञ्चार मन्त्रालय र महासंघबीच समन्वय र सहकार्य गरेर अघि बढ्ने समेत बताए। पत्रकारका हकहितका लागि उचित प्रस्ताव लिएर मन्त्रालयमा आउन उनको आग्रह छ। जनताको पक्षमा सूचना प्रवाह गर्न दिनरात नभनी लागिरहने तमाम सञ्चारकर्मीहरूको उपचार र स्वास्थ्य सेवा प्रवाहका सन्दर्भमा के कसरी सहकार्य गर्न सकिन्छ उपयुक्त प्रस्ताव लिएर मन्त्रालयमा आउन म महासंघको नेतृत्वलाई आग्रह गर्न चाहन्छु। महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारको स्वास्थ्य उपचारको लागि छुट्टै अस्पताल बनाएर निशुल्क सेवा दिनुपर्ने बताए। क्लस्टर वाइज जाँदै गर्दाखेरि यो क्रमशः हामी लक्ष्यमा पुग्छौँ। त्यसले गर्दा हामी निजामतीहरूलाई आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ, यस्तै गर्दै क्लस्टर वाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यसकारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरेका छौँ। महासंघले स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रम गरेको छ। उच्च अदालत पोखराले नाबालिगलाई बलात्कारको अभियोगमा मुद्दा चलाइएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारणसहितको प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम शाहले साधारण तारिखमै रिहा हुन पाउनुपर्ने माग गर्दै मङ्गलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासमा परेको थियो। उच्च अदालत पोखराले थुन्चेक बहस प्रयोजनका लागि अभियुक्तलाई थुनामै पठाउनु पर्ने कारण, त्यसका आधार र त्यस सम्बन्धमा रहेका कागजातहरूको प्रमाणित प्रतिलिपि सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएका हुन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध शाहको तर्फबाट मङ्गलबार उच्च अदालत पोखरामा पुनरावेदनको निवेदन दर्ता गरिएको थियो। थुना बाहिरीबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै शाहले उच्च अदालतमा निवेदन दिएका थिए। प्रतिकूल मौसमका कारण सोलुखुम्बुको लुक्लाको उडान अवरुद्ध भएको छ। भिजिबिलिटी कम भएकाले लुक्लाको उडान अहिले स्थगित गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। आन्तरिकतर्फका अरू उडान अहिले आइएफआरमा चलेका छन्। भिजिबिलिटीको कारण भिएफआरमा उडान हुन सकेको छैन। थोरै भिजिबिलिटी हुँदा पनि जहाज उडाउन र ल्यान्ड गर्न सकिने प्रविधिलाई आइएफआर भनिन्छ। भिएफआरका लागि 5 किलोमिटर भिजिबिलिटी चाहिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले 2200 मिटर भिजिबिलिटी रहेको छ। अन्तर्राष्ट्रिय उडान भर्ने र अवतरण गर्ने जहाजहरू पनि आइएफआरमा उडान तथा अवतरण गरिरहेका छन्। स्याटेलाइट बेसमा 1100 मिटर भिजिबिलिटीमा पनि जहाज ल्यान्ड गर्न मिल्छ। स्पेसिङ बढी गर्नुपर्ने हुनाले त्रिभुवन विमानस्थलमा जहाज डिलेको समस्या देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री देउवाद्वारा बिमस्टेकको शिखर सम्मेलनलाई सम्बोधन। बिमस्टेक क्षेत्रलाई सङ्गठित बनाउन बौद्ध दर्शन प्रवर्धन गर्नुपर्ने भनाई। भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको दाबी रहने अध्यक्ष दाहालको भनाई। भोलि बस्ने गठबन्धन बैठकले निर्णय गर्ने दाबी। काठमाडौँको सुन्दरी जलमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार 2 बालिकाको मृत्यु, 1 जना गम्भीर घाइते। र त्रिदेशीय T20 सिरिजमा नेपाल र मलेसिया बीचको खेल जारी। लगातार दोस्रो जित निकाल्ने दुवै टोलीको लक्ष्य। अब बाँकी खबर। अमेरिकाले नेपालका लागि नयाँ राजदूतमा डिन थम्पसनलाई पठाउने भएको छ। थम्पसन रक्षा मामिलामा पोख्त विदेश मन्त्रालयका वरिष्ठ कूटनीतिज्ञ हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले विदेश मन्त्रालयमा हाल दक्षिण एसिया तथा मध्य एसिया मामिला हेर्ने प्रिन्सिपल डेपुटी असिस्टेन्ट सेक्रेटरी डिन थम्पसनलाई नेपालको लागि नयाँ राजदूतमा मनोनयन गर्ने घोषणा गरेको राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। उनी सेप्टेम्बर 15, 2021 यता अमेरिकी विदेश मन्त्रालयमा प्रिन्सिपल डेपुटी असिस्टेन्ट सेक्रेटरीको पदमा कार्यरत थिए। उनको औपचारिक नियुक्ति प्रक्रिया पूरा हुन केही महिना लाग्नेछ। थम्पसन अमेरिकाको दक्षिण तथा मध्य एसिया नीति निर्माण तथा कार्यान्वयनमा संलग्न अधिकारी हुन्। चीनसँग नेपाल मामिलालाई लिएर तनाव सिर्जना भएका बेला अमेरिकाले आफ्ना वरिष्ठ कूटनीतिज्ञ नेपाल पठाउन लागेको हो। खास गरी अमेरिकी सहयोग परियोजना MCCलाई लिएर वाशिंगटन र बेजिङ बीच सार्वजनिक रूपमा खटपट भएको 1 महिनापछि अमेरिकी वरिष्ठ कूटनीतिज्ञ नेपालको लागि राजदूतमा प्रस्तावित भएका हुन्। प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवा भारत भ्रमणमा निस्किँदैछन्। प्रधानमन्त्री भएको 9 महिनापछि बल्ल उनी औपचारिक रूपमा विदेश भ्रमणमा निस्किन लागेका हुन्। भारत भ्रमणका अवसरमा रेलवे उद्घाटनसँगै सीमा सुरक्षाको विषयमा छलफल हुने भएको छ। विशेष खबरको साथमा प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङको। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। प्रधानमन्त्री शेरबहादुर देउवा चैत 18 गते अपराह्न 4 बजेतिर भारत भ्रमणका लागि दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका छ। भारतीय अधिकारीहरूबाट विमानस्थलमा स्वागतपछि उनी सिधा दिल्लीको चाणक्यपुरी स्थित होटल मौर्य ICT पुग्नेछन्।
उनीसहित विशिष्ट पाहुनाहरूको बासको व्यवस्था त्यही होटलमा मिलाइएको छ। 18 गते साँझ नेपाली दूतावासले प्रधानमन्त्री देउवाको सम्मानमा रात्रि भोज कार्यक्रम तय गरेको छ। भ्रमणको दोस्रो दिन शनिबार प्रधानमन्त्री देउवा औपचारिक भेटवार्तामा व्यस्त हुनेछन्। शनिबार उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग औपचारिक बैठक गर्नेछन्। देउवा र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यममा जनकपुर जयनगर रेलवेको उद्घाटन समेत गर्नेछन्। भारतीय समकक्षीसँग देउवाको विभिन्न विषयमा औपचारिक कुराकानी समेत हुनेछ। भ्रमणका क्रममा सीमा समस्या, बिजुली आयात निर्यात, मलको सहज आपूर्ति, व्यापार लगायतका विषयमा छलफल हुनेछ। शनिबारै हैदराबाद हाउसमा मोदीले दिवा भोज आयोजना गर्नेछन्। देउवाले भारतीय विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग र उपराष्ट्रपति एवं भिकेम नायडूसँग भेटघाट गर्नेछन्। शनिबारै साँझ भारतीय उद्योगी व्यवसायीहरूसँगको अन्तर्क्रिया होटल मौर्यमा हुनेछ। आइतबार बिहान देउवा उत्तर प्रदेशको बनारसका लागि प्रस्थान गर्नेछन्। देउवाले त्यहाँ काशी विश्वनाथ मन्दिर, नेपाली पशुपतिनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम छ। आइतबार अपराह्न देउवा स्वदेश फर्कनेछन्। देउवाको भ्रमणमा परराष्ट्र मन्त्री नारायण खड्का र आरजु देउवा र केही अन्य मन्त्री सहभागी हुनेछन्। विषयगत मन्त्रालयका सचिव तथा सरकारी अधिकारीहरू, प्रधानमन्त्रीको निजी सचिवालय, निजी क्षेत्र र सञ्चार माध्यमका प्रतिनिधिहरू पनि टोलीमा सहभागिता रहनेछ। सत्तारूढ नेपाली कङ्ग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेको छ। सानेपा स्थित केन्द्रीय कार्यालयमा 4 दिनदेखि जारी केन्द्रीय समितिको बैठकले अन्तत चुनावी तालमेलको पक्षमा निर्णय गरेको हो। मङ्गलबार केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले आवश्यकता र अवस्था हेरेर गठबन्धन दलसँग तालमेल गर्ने निर्णय सर्वसम्मत रूपमा गरिएको बताए। स्थानीय निर्वाचनमा बहुसङ्ख्यक स्थानीय तहमा नेपाली काङ्ग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। प्रवक्ता महतले पार्टी विधानले दिएको अधिकारका आधारमा सम्बन्धित तहले तालमेलको निर्णय गर्ने र पार्टी केन्द्रले आवश्यक निर्देशन र व्यवस्थापन मिलाउने बताए। बैठकले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति र डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा निर्वाचन प्रचार प्रसार समिति गठन गरेको छ। संविधान निर्माण, कार्यान्वयन र रक्षा, देश विकास र समृद्धि तथा कोरोना महामारीबाट जनताको जीवन रक्षाको लागि पार्टीले प्रभावकारी भूमिका निर्वाह गरेको कङ्ग्रेसको ठहर छ। संयमित र समन्वयकारी राजनीतिक व्यवहार तथा पार्टीले नेतृत्व गरिरहेको स्थानीय तहमा जनमुखी र प्रभावकारी कामका कारण बहुसङ्ख्यक स्थानीय तहमा बलियो आधार र परिस्थिति निर्माण भइसकेको निष्कर्ष समेत बैठकले निकालेको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारले कृषि व्यवसाय, कृषकको जीवनस्तर सुधार्न र रोजगारी सृजना गर्न गृह कार्य गरिरहेको बताएका छन्। नेपाल आर्थिक सङ्घ र बैंक तथा वित्तीय संस्था परिसङ्घले संयुक्त रूपमा आयोजना गरेको नेपालको वर्तमान आर्थिक अवस्था र आगामी बजेट विषय कार्यक्रममा अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। उनले आगामी आर्थिक वर्षको बजेट भोटमुखी नभएर जनमुखी र व्यवहारमुखी ल्याउन लागेको पनि बताए। हरेक श्रमिकले, हरेक बुद्धिजीवीले, हरेक प्रोफेसरले, हरेक कर्मचारीले, हरेक किसानले म मेरो देश बनाउँछु भन्ने भावना र राजनीतिक नेतृत्वले भोट किन्नका लागि हैन, देश बनाउनका लागि, यहाँहरूले भने जस्तै भोट किन्नका लागि, देश बनाउनका लागि हैन, देशभन्दा म पनि बन्छु भन्ने साथ गर्यो भने अरू दायाँ बायाँ हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। अर्थमन्त्री शर्माले अहिले अर्थतन्त्रमा आएको कठिन अवस्था आन्तरिक कारणले मात्र नभएर बाह्य कारणले आएको दाबी समेत गरे। उनले शक्ति राष्ट्र रुस र युक्रेन युद्धको प्रभावले अहिले विश्वमा कसले कमाउने र कसले गुमाउने भन्ने प्रतिस्पर्धा चलिरहेको र सोको दबाव नेपालले समेत भोग्नु परिरहेको बताए। कार्यक्रममा अर्थविद विशम्बर प्याकुरेलले अर्थतन्त्र खुम्चिएर समस्यामा पुग्दा पनि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक गम्भीर हुन नसकेको बताए। नेपालको चर्चित म्युजिक ब्यान्ड सुरसुधा र विश्वको चर्चित ब्यान्ड प्लेइङ फर चेन्ज फाउन्डेसन PFCF बीच साङ्गीतिक कार्यक्रमका विषयमा
अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सङ्गीतको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्डको प्रवर्धनमा अन्तर्क्रिया गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा पर्यटन बोर्डका वरिष्ठ निर्देशक नन्दिनी लाहे थापाले गीत सङ्गीत पर्यटन प्रवर्धनको लागि सशक्त माध्यम भएको उल्लेख गर्दै सुरसुदा र PFCFले गरेका कार्यक्रमले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। यस्तै सुरसुदाका संस्थापक सुरेन्द्र श्रेष्ठले PFCFले विश्वभरका कलाकारहरूसँगको सहकारीमा विभिन्न कार्यक्रम गर्दै विश्व शान्तिको सन्देश दिने गरेको बताए। सुरसुदाले सन् 2009 देखि प्लेइङ फर चेन्ज फाउन्डेसनसँगको सहकारीमा नेपाली सङ्गीतलाई विश्वमाझ पुर्याउन विभिन्न कार्यक्रम आयोजना गर्दै आइरहेको छ। जनता घाँस बाँसको चरम अभावमा छन्। बेरोजगारीले मानिसहरू आजित छन्। गाउँमा उत्पादन नहुँदा आय आर्जनका पाटाहरू लगभग ठप्प छन्। तर गरिबी र बेरोजगारीले गाउँ जर्जर बन्दै गएको बेला स्थानीय सरकारले पहाडका डाँडैभरि भ्यू टावरका ताती बनाएका छन्। गाउँको खेतबारी बाँझै छन्। संघीयतापछि स्थानीय सरकारले तिनै बाँझा खेतबारीमा उत्पादन गरी युवालाई स्वदेशमै रोजगारीको वातावरण बनाउनु पर्ने हो। स्थानीय सरकारको प्राथमिकताका विषयमा भन्दा भ्यू टावर बनाउने लहरमै अघि देखिए। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता संवेदनशील विषयतिर भन्दा आकाशै छेड्ने भ्यू टावरमा लगानी 3 अर्ब बढी भएको अनुमान छ। अर्बौं लगानी गरिएका यी भ्यू टावर आर्थिक उपजका लागि भरपर्दा आधार होइनन्। तैपनि स्थानीय सरकारको पहाडै पिच्छे भ्यू टावर निर्माण उदेग लाग्दछ। नेपाल प्रकृति र युवाले भरिपूर्ण देश हो, जहाँको यथा प्रकृति र युवाको पसिनालाई समृद्धिमा बदल्न सकिन्छ। त्यो पनि यहीँको माटो र पानीको तातम्यताबाट हराभरा गर्न सकिन्छ। करिब 60,000 हेक्टर जमिन बाँझै छ। सिँचाइ र श्रमको अभावमा हरेक दिन जमिन बाँझिने क्रम बढ्दो छ। कृषि स्थानीय सरकारको प्राथमिकताका योजनामा पर्नु पर्थ्यो। विडम्बना, 5 वर्षे कार्यकालमा स्थानीय सरकारले भ्यू टावर निर्माण नै जल्दा बल्दा विकासका योजना बनाए, जहाँ देशभर 3050 भन्दा बढी भ्यू टावर निर्माण गरिएको अनुमान छ। संघ र प्रदेशको अनुदान सहित स्थानीय सरकारको लगानीमा अर्बौं खर्च गरिएको छ। प्रति भ्यू टावर 26 लाखदेखि 1.5 अर्ब बढीको लगानी गरिएको पाइन्छ। यी सबै जोड्दा 3 अर्ब भन्दा बढी खर्च गरेरै यिनै अग्ला पहाडमा भ्यू टावर ठडाइएको छ। हाम्रा अग्ला पहाड आफै भ्यू टावर नै हुन्, तर तिनै पहाडमाथि ठडाइएका भ्यू टावर उत्पादकमूलक हुन् कि होइनन्, यस विषयमा राज्यका जिम्मेवारहरूले किन सोच्दैनन्? लाखौं युवाको विदेश पलायनको लड्को थामी नसक्नु छ। यिनै युवाको पसिनाबाट आर्जित रेमिट्यान्सले मुलुकको अर्थतन्त्र भरथेक चलेको छ। अझै कोरोना महामारीले झन गरिबीको दर बढ्दो छ। गतिलो पोषण र उपचार अभावमा करिब 5 लाख मानिस गरिबीको दुष्चक्रमा फस्दै गएका छन्। भ्यू टावर बन्नु पनि विकासको एउटा आधार त होला, तर प्राथमिकताको विषय हो कि होइन भन्ने मूल प्रश्न हो। आगामी वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म देशभरै राष्ट्रिय कृषि गणना हुने भएको छ। जनगणनाबाट प्राप्त सूचीको आधारमा वैज्ञानिक छनौट विधिको प्रयोग गरी देशभरका 5000 बढी ओडाहरू छनौट गरी केन्द्रीय तथ्याङ्क विभागले कृषि गणना गर्न लागेको हो। देशभर भएका 6743 वडा मध्ये 5000 बढी वडाहरू छनौट गरी केन्द्रीय तथ्याङ्क विभागले कृषि गणना गर्न लागेको हो। जनगणनामा सामान्य कृषि सम्बन्धी जानकारी लिएको आधारमा वैज्ञानिक नमुना विधिबाट वडाहरू छनौट गरी विस्तृत रूपमा कृषि गणना गरिँदैछ। यसका सुपरिवेक्षक र गणक गरी 8000 बढी जनशक्ति खटाइने विभागले जनाएको छ। विक्रम सम्वत 2018 देखि सुरु भएको कृषि गणना अहिले 7औं पटक हुन लागेको हो। राष्ट्रिय जनगणना जस्तै कृषि गणना पनि 10-10 वर्षमा गर्ने गरिन्छ।
यस पटकको कृषि गणनामा 1 अर्ब बढी खर्च हुने अनुमान विभागको छ। जनगणनाबाट प्राप्त एउटा हाम्रो फ्रेम भन्ने हुन्छ, जनगणनाबाट प्राप्त सूचीको आधारमा हामीले देशभरबाट छनौट विधिबाट चाहिँ हामीले वडाहरू छनौट गर्छौँ वा गणना क्षेत्रहरू छनौट गर्छौँ। गणना क्षेत्रहरू छनौट गरिसकेपछि ती गणना क्षेत्रहरूमा हामीले गणक तथा सुपरभाइजरहरू हामीलाई पठाएर त्यहाँबाट कृषक परिवार चाहिँ पहिचान गरेर कृषक परिवारसँग विवरण लिने कार्यक्रम हो यो। कृषि गणनाका लागि करिब 2 दर्जन बढी प्रश्न समेटेर प्रश्नावली बनाइएको छ। कृषि गणनाबाट कृषिसँग सम्बन्धित सम्पूर्ण विवरण प्राप्त हुने विभागले बताएको छ। विभागले गणनाका लागि खेतीयोग्य जमिनमा प्रयोग भइरहेको मलदेखि विषादीसम्म कृषि सम्बन्धी विवरण समेट्ने गरी प्रश्नावली बनाएको बताएको छ। नमुना छनौटमा परेका घरमा गणकहरू पुगेर विवरण सङ्कलन गर्नेछन्। गणकले छानिएका परिवारमा पुगेर विवरण ल्याउँछन् भने सुपरिवेक्षकहरूले सामुदायिक प्रश्नावलीबाट विवरण सङ्कलन गर्ने गर्छन्। नतिजा चाहिँ हामी सम्भवतः यो 79 सालभित्रै प्रकाशन गर्ने, 79 सालको फागुनतिर प्रकाशन गर्ने विभागले लक्ष्य लिएको छ। गणनाबाट कृषि क्षेत्रको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनका लागि आवश्यक पर्ने तथ्याङ्क उपलब्ध हुने देखिन्छ। सरकारले गणना मात्र नगरी प्राप्त नतिजाको आधारमा कृषि क्षेत्रमा देखिएका कमजोरीहरू सुधार्न आवश्यक छ। क्यामेरामा रविन्द्र लम्सालको साथमा निशा देउजाको रिपोर्ट। अवसर सहयोग मिलेपछि ग्रामीण भेगका महिलाहरूले पनि आर्थिक उपार्जनबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। लुम्बिनी प्रदेशको रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लामा विभिन्न संस्थाको सहयोगमा सिप सिकेर महिलाहरू आत्मनिर्भर भएका छन्। रूपन्देही सैना मैनाकी रूपा चौधरीको रूपा बाख्रा पालन फर्ममा अहिले 50 वटा बाख्रा र केही कुखुराहरू छन्। महिला समूहमा आबद्ध भएर उपहारमा पाएको एउटा बाख्राबाट सुरु गरेकी रूपाले अहिले सहकारी संस्थाबाट ऋण सहयोग लिएर व्यवसाय अगाडि बढाएकी हुन्। यो व्यवसायबाट उनको आर्थिक उन्नति वृद्धि भएको छ भने उनी सन्तुष्ट पनि छिन्। उनले बाख्रा पालनका लागि आफ्नो 11 कट्टा खेतमा विभिन्न प्रजातिका घाँस समेत खेती गरेकी छिन्, जसले बाख्रा पालनका लागि घाँसको समस्या नरहेको उनी बताउँछिन्। एउटा पाठी पारा पालेको, अनि पहिला पनि एउटा थियो, घरको 2टा मिलाएर, अनि पछि उपहार सहकारी आयो। उपहार सहकारीबाट लोन निकालेर छिटो राखेर निकालेर अनि फार्म खोलेर बसिछु। समूहमा आबद्ध भएर महिलाहरूले खोलेको उपहार सामाजिक उद्यमी सहकारी अहिले थुप्रै महिलाहरूलाई सदस्य बनाएर सिप सिकाउँदै महिलाको सामाजिक, आर्थिक र सांस्कृतिक पक्षलाई अगाडि बढाउन मद्दत गरेको छ। एफर्टले हामीलाई गाउँ गाउँमा आएर समूह सञ्चालन गठन गरी विभिन्न किसिमको तालिमहरू दिनुभयो। हामीलाई अगाडि कसरी बढ्ने सशक्तिकरणको तालिमहरू सबै दिएर हामीलाई अगाडि बढ्नको लागि उत्प्रेरणा जगाएर हौसला दिएर हामी पनि गर्न सक्छौँ भन्ने हामीमा लागेर हामी यो गर्नुपर्छ भन्ने मनसाय भएर हामी यसरी आयौँ। यो सहकारीमा हाल 232 समूहमा 4000 भन्दा बढी सदस्य रहेका छन्। यसैगरी कपिलवस्तुको कोपवामा रहेको बिहानी सामाजिक उद्यमी महिला सहकारीले महिलाहरूलाई विभिन्न सिप सिकाएर विभिन्न अवसर दिन सफल भएको छ। यो संस्थाले स्थापना गरेको बिहानी डेरी उद्योगले स्थानीय किसानको दूध खरिद गरिदिने मात्र नभई दूधजन्य सामग्री उत्पादन गर्दै आएको छ। स्थानीय करिब 345 जनाले यो डेरीबाट लाभ लिएका छन्। संस्थाकीय अध्यक्ष तुलसी थापा आफू पनि मेहनती किसान हुन्। उनले 10 वटा गाई भैँसी पालेकी छिन्। हाल दैनिक करिब 35 लिटर दूध उत्पादन हुने गरेको छ। बिहानी महिला सहकारी संस्थामा 1351 जना महिलाहरू सहकारीमा आबद्ध छन्। अहिलेको लागि अहिले अक्सिजन भनौँ न धेरै बिक्री हुने, उत्पादन कम हुने भएको भएर त्यति साह्रो गाह्रो छैन। हामीलाई पुस माघमा चाहिँ अलिकता गाह्रो हो, त्यही पनि हामीले आफ्नो प्रडक्ट बनाउने भएको कारणले गर्दाखेरि पनि त्यसरी मार्केटमा दुध बेच्नको लागि समस्या छैन। विभिन्न गैर सरकारी संस्थाको सहयोगमा यहाँका महिलाहरू घराइसी काममा मात्र नभई साना साना उद्यमी र व्यवसायी बन्न सफल भएका छन्। अब गाउँमा महिलाहरूको सन्दर्भमा कुरा गऱ्यो भने चाहिँ एउटा प्रमुख चाहिँ अब हाम्रो कन्टेक्स्टमा महिलाहरू घरैभित्र मात्रै सीमित महिलाहरू हुनुभयो र उहाँहरूलाई घर बाहिरका काममा पनि इङ्गेज गरेर अलिकति उद्यमी बनाएर एउटा राष्ट्रिय स्तरमा नै यो उद्यमीहरूको चाहिँ सञ्जाल बनाउनसम्म हामी सफल भएको छौँ।
पछिल्लो समय यस क्षेत्रका विभिन्न गाउँ र पालिकाहरूमा विभिन्न संस्थाहरूको सहयोगमा महिलाहरू जागरुक भएका छन्। उनीहरूमा उत्तरदायित्व वहन, दिगो र आत्मनिर्भरतामा सक्षम बन्दै गएका छन्। पशुपक्षीको उचित व्यवस्थापन, पोषण, स्वास्थ्य तथा आय आर्जनमा सहभागिता र वातावरण सुधार जस्ता काममा सक्रिय भएर लागेका छन्। दामोदर खनाल, रूपन्देही। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री देउवाद्वारा बिमस्टेकको शिखर सम्मेलनलाई सम्बोधन। बिमस्टेक क्षेत्रलाई सङ्गठित बनाउन बौद्ध दर्शन प्रबोधन गर्नुपर्नेमा जोड। भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो पार्टीको दाबी रहने अध्यक्ष दाहालको भनाई। भोलि बस्ने गठबन्धन बैठकले निर्णय गर्ने दाबी। काठमाडौँको सुन्दरी जलमा टिपरको ठक्करबाट मोटरसाइकलमा सवार 2 बालिकाको मृत्यु, 1 जना गम्भीर घाइते। र त्रिदेशीय T20 सिरिजमा नेपाल र मलेसिया बीचको खेल जारी। लगातार दोस्रो जित निकाल्ने दुवै टोलीको लक्ष्य। अब पालो खास खबरको। जनकपुर जयनगर खण्डमा आगामी शनिबारदेखि नियमित रूपमा रेल सेवा सञ्चालन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले नयाँ दिल्लीबाट भर्चुअल उद्घाटन गरेपछि रेल सञ्चालनमा आउने भएको हो। उद्घाटनपछि रेल जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर दूरीमा यात्रु बोकेर चल्नेछ। कुर्थादेखि जयनगरसम्म यात्रामा सामान्य सिटको 70 रुपैयाँ र एसी सिटको 300 रुपैयाँ भाडा दर कायम गरिएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेको छ। हिजो तोलामा 1300 रुपैयाँले घटेको सुनको मूल्य आज प्रति तोला 98,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर 1360 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। काठमाडौँ सहित देशका केही स्थानमा बिहानैदेखि हल्का वर्षा भइरहेको छ। काठमाडौँको आकाश तुवालोले ढाक्दा बिहान र साँझ घाम लाग्न छाडेको बेला बुधबार बिहान क्षणिक वर्षा भएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव नेपालमा रहेको छ। दिउँसो प्रदेश 1, मधेस बागमती र गण्डकीका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वा क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। विश्वभक्त दुलार नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी पनि आगामी चुनावमा सहभागी नहुने भएको छ। अभियानको रूपमा सुरु भएर 2075 वैशाखमा पार्टीका रूपमा घोषणा भएको यो दलले बिहिबारदेखि काठमाडौँमा प्रथम राष्ट्रिय भेला गर्दैछ। यो दल 30 वैशाखको स्थानीय तह निर्वाचनमा भने सहभागी नहुने पक्का भएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले चुनाव बहिष्कारको निर्णय गरिसकेको छ भने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मध्यमार्गी निर्णय गर्दै उपयोग न बहिष्कारको लाइनमा छ। अब पालो एभेन्यूज एट मौसमको। हाल प्रदेश 1 लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा सामान्य बदली रही अन्य भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका भूभागका केही स्थानमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:56 भयो भने सूर्यास्त 6:20 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।